यहाँहरूलाई म कुमलुङ कृषक समूह एवं कुमलुङ कृषि नर्सरी फार्मका प्रोभाइडर लक्ष्मण गुरुङको तर्फबाट यहाँहरूलाई अन्तरात्माबाट जय किसान भन्न चाहन्छु स्वीकार्नुहोला। कृषि क्रान्तिमा विश्वास गर्ने सम्पूर्ण देशवासी, विदेशमा रहनुभएका, देशमा रहनुभएका सम्पूर्ण साथीहरूमा यहाँहरूलाई फेरि पनि म आफ्नो व्यक्तिगतको तर्फबाट सँगसँगै हाम्रो समूहको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन सँगसँगै नमस्कार जय किसान टक्राउन चाहन्छु। यहाँहरूले देख्नुभएको छ यो अलैँची बेर्ना, यो बेर्ना हामीले आज 3 दिन भएको छ यो बेर्ना उकाउने क्रम। यो बेर्नालाई हामीले अन्नपूर्ण एक्याप सिक्लेस सँगसँगै एवं सँगसँगै हरियो वन नेपाल अन्तर्गतका संस्थासँग हामीले 2 लाख बेर्नाको सम्झौता गरेका छौँ। उक्त सम्झौता अनुसार आज हामी 3 दिनमा दौडिरहेको छ। यो दौडनी क्रममा आज बिहान कोलासोथर गाउँपालिका वडा नम्बर 7 कुमलुङबाट ट्र्याक्टरमा हामीले 36,000 बेर्ना पोखरा हुँदै सिक्लेस ताङतिङको लागि, विशेष गरी ताङतिङको लागि हामीले पठाइसकेको अवस्था छ। र बेर्ना गाउँमा एउटा निश्चित ठाउँमा स्टोर पनि गरिरहेको छ, अर्को ट्र्याक्टरको लागि, अर्को ट्रिपको लागि बेर्ना रेडी भएको छ र उकाउने क्रम पनि निरन्तर जारी छ। किनभने संस्थाले हामीलाई जसरी हुन्छ चाँडो बेर्ना निश्चित किसानलाई उपलब्ध गराइदिनको लागि छिटोभन्दा छिटो बेर्ना निश्चित फिल्डमा पुर्याउनको लागि छिटो गरिदिनुहुन भनेर उहाँहरूले फोन गरिराख्नु भएको छ। त्यही क्रममा आज बिहानै मात्र हामीले एउटा ट्र्याक्टर पुऱ्याइसकेको छ। यहाँहरूले देखिराख्नु भएको छ यो हाम्रो कुमलुङ नर्सरी फार्मको एउटा अलैँची फार्म हो यो। अझै पनि हामीसँग अन्दाजी 2 लाख बेर्ना बाँकी नै छन् जस्तो हामीले महसुस गरिरहेको छ। यसै क्रममा हाम्रो बिचमा हुनुहुन्छ हाम्रै समूहका सचिव इन्जिनियर बिनप्रसाद गुरुङजी हुनुहुन्छ। उहाँ काठमाडौँबाट आएर आफ्नो देश, आफ्नो गाउँ, विशेष गरी उहाँले गाउँ फर्क अभियान, आफ्नै गाउँमा केही गरेर हुन्छ भन्ने एउटा उद्देश्य लिएर गत 3 वर्ष अगाडिदेखि निरन्तर लागिराख्नु भएको छ। नमस्कार गुरुङज्यू। नमस्कार। आज हामी 3 दिन भइसकेको छ यो बेर्ना हामीले निश्चित ठाउँमा पठाउनको लागि, बेर्ना उठाउने क्रम, के अरे उकाउने क्रम, बेर्नालाई चाहिँ निश्चित ठाउँमा पुर्याउनको लागि आज हाम्रो समूहले, हाम्रो कुमलुङ नर्सरी फार्मले अलैँची बेर्ना बेचिरहेको अवस्थामा हजुरलाई कस्तो किसिमको महसुस भइरहेको छ? केही मात्र भने उपलब्धि भएकोलाई महसुस भइरहेको छ हजुर। अनि यो बेर्नाले
देशलाई कतिको टेवा पुर्याउने भन्ने हजुरले त्यो विश्वास गरिराख्नु भएको छ? बेरनाले खासै चाहिँ देशलाई टेवा पुर्याउने त होइन, यो चाहिँ अब चाहिँ यो हाम्रो गाउँ समूहमा चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ यहाँको चाहिँ स्थानीय वासीहरूलाई चाहिँ गरिब विपन्न वर्गहरूलाई चाहिँ यो हाम्रो थोरै भने नै रोजगारीको चाहिँ कामहरू थोरै मात्र पनि सिर्जना भएको जस्तो महसुस लागेको छ। धेरै धेरै धन्यवाद। अनि यो तिन वर्षको निरन्तर तपाईँको यो इन्जिनियर पेसालाई थाती राखेर हजुर कृषि क्षेत्रमा चाहिँ आउनुभएको छ। कृषिलाई कृषि क्रान्तिबाट कृषि खेती गरेर देशको आर्थिक उन्नति कतिको समृद्धि कतिको चाहिँ देशको आर्थिक स्तर चाहिँ उठ्ला जस्तो हजुरलाई विश्वास भएको छ? यो परम्परागत रूपमा खेती गरेर चाहिँ खासै हामीलाई चाहिँ अब यो जीवन निर्वाह गर्नलाई पनि ढ्याउँदै भइरहेको अवस्था थियो। अहिले हालसाल चाहिँ अब नयाँ प्रविधि अनुसारको अब यो नयाँ खेतीको चाहिँ सिर्जना गरेर अलैँची खेती कफी खेती यिनीहरू यस्तो काम गऱ्यो भनेदेखि हाम्रो श्रम पनि उठ्ने, त्यसपछि त्यसलाई पनि केही मात्रामा भन्यो भने अलैँचीर चाहिँ कफी चाहिँ निर्यात गर्नु पायो भने केही मात्रामा भने त्यसलाई पनि टेवा आर्थिक टेवा पुग्छ भनेर सानो कामलाई पनि प्रवर्धन गरौँ कि भनेर चाहिँ यसमा लागिरहेको थियो। धन्यवाद। साँच्ची नै उहाँले भने जस्तै यहाँहरूले देख्नुभएको छ, यो गत 10 वर्षभन्दा पहिला यो धानखेत थियो, त्यस अन्तरमा 10 वर्ष हरहरीमा यो खेत बाँझो भएको हुनाले यहाँ विभिन्न किसिमको रुखहरू आएको छ। यो हामीले यो नर्सरी प्लान्टिङमा हामीले प्लान गरेका थियौँ। इन्जिनियरज्यू हजुरले यो देश विदेशमा रहेका हाम्रा गाउँठाउँका हाम्रो देशका साथीहरूलाई केही भन्नु छ हजुरको? देश विदेशमा जाने हाम्रो चाहिँ ठुलो जमातको युवावर्गलाई चाहिँ आफ्नै देशमा पनि अब अलिअलि खेती कृषक खेती गरेर पनि केही रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने चाहिँ चिजहरू चाहिँ महसुस गर्ने, अनि विदेशमा गएको साथीहरूले पनि उहाँ गएर चाहिँ हाम्रो देशमा कुन किसिमको चाहिँ सिप लगेर चाहिँ देश विकास गर्न सकिन्छ भन्ने चाहिँ त्यस किसिमको चाहिँ सिप सिकेर आफ्नो देशमा चाहिँ त्यो कुराहरू चाहिँ मनन गरेर चाहिँ यहाँ आफ्नै देशमा चाहिँ प्रयोग गर्नु पाए राम्रो हुने थिए जस्तो लाग्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्छ साथीहरू इन्जिनियर बिन प्रसाद गुरुङज्यू, हाम्रो समूहको सचिव हुनुहुन्छ। यसै क्रममा म अगाडि बढ्दैछु। यो देख्नुभएको छ यहाँहरूले यो बेर्ना, यहाँ मेरा साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बेर्ना निकाल्ने बेर्ना गर्ने एकदम व्यस्त हुनुहुन्छ। यसै बिचमा मेरो सामु हुनुहुन्छ, कोपिला हुनुहुन्छ, कोपिला परियार। कोपिलाजी नमस्कार। नमस्कार। जयमसी। जयमसी। हजुरको के छ यो अलैँची सम्बन्धीमा केही भन्नु छ हजुरको? यो हाम्रो समूहमा यहाँले धेरै सहयोग गर्नुभएको छ, सँगसँगै यहाँ धेरै दिन भयो हामीलाई सहयोग गर्नुभएको छ, यहाँको के छ केही भनाइ छ? खासै भन्नुपर्दाखेरि हजुरहरूले यो अलैँची बगान खोलिदिनु भएकोमा हामीले रोजगार पाएको छ हजुर, अनि हामी काम नपाइकन बसिरहेको अवस्थामा नि यता आएर काम गरेर अलिअलि भने नि घर खर्चीको लागि पैसाहरू कमाउने अवसरहरू पाइएको छ। धेरै राम्रो। साथीहरूसँग काम गर्दै गर्दा एकदम रमाइलो नि भएको छ हजुर, रमाइलो महसुस भएको छ। अनि त्यसरी नै विदेशतिर हुने नेपालको दाजुभाइहरू नि एक कृषक काम गर्नको निम्ति नेपाल फर्किए झनै राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई। ल हजुरलाई धेरै धेरै धन्यवाद। म अगाडि बढ्दैछु, यही बिचमा उहाँ चाहिँ बोल्नुहुन्न अरे, अनि यहाँ नरकासी गुरुङज्यू हुनुहुन्छ, उहाँ 12 को जाँच दिएर एक्जाम दिएर
कृषिलाई चाहिँ कृषि खेतीमा चाहिँ विश्वास गर्नु भएर यहाँ निरन्तर बेर्ना उकाउनेमा लाग्नु भएको छ। त्यसै गरी यता यतापट्टि यता हेरिदिनु भए राम्रो हुन्थ्यो होला कि मनकाशी गुरुङ उहाँ पनि एकदमै लगातार बेर्ना उकाउनेतिर लाग्नु भएको छ। मनकाशी र नरकाशीको केही भन्नु छ? सायद टिनेजको भएर होला सधैँ लजाउनु भएको छ। म अगाडि बढ्ने क्रममा मैले यहाँनिर देखिरहेको छु कुलकुमारी गुरुङजी उहाँ पनि लजाउनु भएको छ। त्यसै गरी म फर्किँदैछु र यही क्रममा हाम्रो कुमलुङ कृषि नर्सरी फार्मका उपाध्यक्ष उमर जङ गुरुङज्यू हाम्रो बिचमा हुनुहुन्छ। नमस्कार बा। नमस्कार हजुर, नमस्कार। सन्चै हुनुहुन्छ? सन्चै बाबु। ओहो, बेर्ना एकदमै व्यस्त हुनुहुँदो रहेछ, बेर्ना उकाउँदै हुनुहुँदो रहेछ। आज तपाईँ चाहिँ यत्रो 3 वर्षपछि यो बेर्ना बेचिरहँदाखेरि हजुरलाई कस्तो लागिरहेको छ? अब बेर्ना भनेको कुरो चाहिँ अब राम्रो भएपछि त खसाखस हुने रहेछ, नराम्रो नभएपछि त नराम्रो भएपछि त हेर्दै नहेर्दो रहेछ, सबैले बिली गर्दो रहेछ। त्यो भएर यो बिरुवालाई पनि राम्रो बनाउनुको लागि हामी चाहिँ जङ्गलै हुनुपर्छ। अनि अब बेर्ना बेचेपछि फेरि पैसा पनि धेरै थोरै आउने होला, अनि पैसा आउने त अब निश्चित नै भइसक्यो। अब कस्तो फिल भइसक्यो, कस्तो महसुस भइरहेको छ अब हजुरलाई? अब अझसम्म दुःख पाएको कुराहरू अब पैसा पाएपछि त अलिअलि पैसा पाएपछि त दुःख त बिर्सिन्छ बाबु। हजुर, अब पैसा पाएपछि त दुःख पनि बिर्सिन्छ, आनन्द पनि हुन्छ। त्यसैले गर्दाखेरि यो काम त अटुटै गरिरहनु पर्ने कुराहरू हो। हजुर, नत्र केही नगरे त के पाउँछ र बाबु? हजुर, अनि यो कृषि सम्बन्धीको कुरा राज्यसँग केही भन्नु छ हजुर, सरकारसँग केही भन्नु छ हजुरको? ए, कृषि सम्बन्धीको कुरो चाहिँ अब हाम्रो गाउँठाउँमा कुना काउजामा बसेको जनतालाई चाहिँ सरकारले हेरिदिए। हजुर, जनता चाहिँ पलायन हुने थिएन। हजुर, अब गाउँघरमा अहिले चाहिँ अब युवक युवतीहरू चाहिँ सबै चाहिँ पलायन भयो, गाउँ खाली भयो, गाउँ खाली भएको छ। गाउँमा चाहिँ अब घरमा चाहिँ तपाईँले हेर्ने हो भने बुढा र बुढी मात्रै देख्छ। हजुर, गुहाउने नसक्ने खालको देख्छ। के गर्ने अब, तैपनि अब यो युवक युवतीहरू चाहिँ विदेश जानुभन्दा आफ्नै ठाउँमा बसेर आफ्नै गाउँमा बसेर उसको चाहिँ अब बुद्धि अनुसारको दिमाग अनुसारको अहिले सरकारले चाहिँ अब कृषिमा चाहिँ एकदम ध्यान दिएर चाहिँ अनुदान दिइरहेको छ। त्यही अनुदानले चाहिँ हामीलाई चाहिँ डबल ट्रिपल नाफा गर्न सक्छ। हजुर, त्यस्तै किसिमले म अनुरोध गर्छु कि युवा युवतीले चाहिँ अब बजारमा पस्नुभन्दा हजुर गाउँमा बसेर चाहिँ यस्तो काम गरे, आफ्नो गाउँ आफ्नो ठाउँ आफू अलिअलि धनी हुन्थ्यो कि भन्ने विचार हुन्छ मेरो त। अनि देश विदेशमा रहेका इष्टमित्रहरूलाई, सम्पूर्ण देशका चाहिँ देशप्रेमी साथीहरूलाई हजुरको तर्फबाट भन्नु केही छ? भन्नु त अब के, अब आफू चाहिँ अलैँची खेती गरेछ, कफी खेती गरेछ, यस्तो चाहिँ खेतीले चाहिँ अब हामीले चाहिँ 2-3 पटकसम्म चाहिँ यसलाई चाहिँ गोडमेल गर्नुपर्छ। माटो लाग्छ भनेर उनीहरू त अब टाढा हिँड्छ, सकेसम्म हाम्रो माटो नै सिन्दुरो हो। हजुर, यो माटो चाहिँ हाम्रो चाहिँ अब निधारमा घसेर चाहिँ काम गऱ्यो भने यही माटो सिन्दुरले चाहिँ हामीलाई चाहिँ भाग्य दिन्छ कि भन्ने चाहिँ आशा छ हामीलाई त। अनि यहाँले कफीको कुरा पनि गर्नुभयो, कफी यहाँको समूहले कफीको बेर्ना कति लगाउनु भएको छ? कफीको बेर्ना हामीले चाहिँ अहिले चाहिँ कुनु कृषि समूहले
लगभग चाहिँ अब 5000 पुगा पुग चाहिँ हामीले चाहिँ लगाइसकेका छ बिरुवा बिरुवा अनि यो वर्ष पनि योजना छ हजुरको छ यो वर्षमा पनि अहिले धन्दै धन्दै अब 2-3000 रोप्ने चाहिँ हामीलाई चाहिँ बिरुवा पनि छ रोप्ने विचार पनि छ भनेपछि रोप्ने हो बेर्ना हाम्रै नर्सरी फर्ममा छ हाम्रै नर्सरी फर्ममा छ अनि बेच्ने पनि छ कि आफै मात्रै रोप्ने मात्रै हो आफूले पुगेसम्म आफू रोप्ने हो उब्रेदेखि चाहिँ बेच्ने हो ल असाध्यै राम्रो अभियानमा लाग्नु भएको रहेछ उमेर यसो हजुरको चाहिँ फिजिकल हेर्दाखेरि ज्येष्ठ नागरिकको हारिमा पुग्नुभएको छ कति उमेर भयो बा हजुरको 70 पुग्यो बाबु ए भनेपछि भत्ता खाइराख्नु भएको छ कि भत्ता अब आउनेवाला छ भत्ता आउनेवाला हो बाबु अब त अहिले त अब 70 पुगेपछि हात खुट्टा लथ्री हुन्छ अब भत्ता त दिनै पर्यो सरकारले अब निवेदन दिएको छैन हजुर अब दिने हो ल यहाँलाई धेरै धेरै धन्यवाद असाध्यै राम्रो कुराहरू भन्नुभयो अनि यहाँको चाहिँ समूहको जय जय होस् निरन्तर अझै पनि लाग्ने चाहिँ मनोबल बढोस् भन्दै म यहाँबाट हजुरबाट बिदा हुन चाहन्छु हाम्रो क्यामेराम्यानलाई पनि जय जय होस् धन्यवाद छ जतासुकै चाहिँ हामी अब अनुहार खुम्चेको अनुहार चाहिँ अब भिडियो गरेर देखाउनु खोजेको छ के गर्ने नराम्रो अनुहार देखाएर के गर्ने सरकारले यस्तो बुढा पनि काम गर्दो रहेछ भनेर चाहिँ अब सबैले पत्याएको हुन्थ्यो के भन्छ अब होइन हजुरको अध्ययन राम्रो छ त्यही नै धेरै राम्रो कुरो छ हुन्छ बा म हजुरबाट छुटेँ ल धन्यवाद असाध्यै राम्रो कुराहरू राख्नुभयो यही क्रममा म अगाडि बढ्ने प्रयास गर्दैछु मैले धेरै टाढा देखिरहेको छु हाम्रा साथीहरू उहाँहरू चाहिँ अलैँची बेर्ने बेर्ना बोक्दै हुनुहुन्छ यहाँ नर्सरी फर्मबाट उहाँहरू आज दिनभरि लगातार बेर्ना बोकिरहेको बोक्दै आउनुभएको छ सायद थाकेर होला हाम्रो समूहका सदस्य बलबहादुर गुरुङज्यू चाहिँ बेर्न बोकेर आउनुभएको छ थाकेर बसिराख्नु भएको छ बलबहादुर गुरुङज्यू नमस्कार हजुर नमस्कार बेर्न पुऱ्याएर आउनुभयो हजुर भनेपछि अहिलेसम्म कति बेर्न हजुरले अन्दाजी 50,000 कटाउनुभयो 50,000 लगभग कटे होला अनि आज बिहान एउटा ट्र्याक्टर पनि पठाउनु भयो हजुर भनेपछि अब तपाईँको 3 वर्षको निरन्तर दुःख प्रयास बावजुद आज हजुरले बेर्ना बेच्दै हुनुहुन्छ बेर्ना बेचिसकेपछि निश्चित रूपमा केही रकम हजुरको हातमा आउनेवाला कस्तो फिल भइरहेको छ आज हजुरलाई 4-5 वर्षको अब यस्तो अब निरन्तर दुःख गरेको अब फललाई चाहिँ दुःख गरेर चाहिँ अब यतिको दुःख गरेर चाहिँ लिन पाउँदाखेरि हजुर धेरै खुसीको महसुस भइरहेछ अब विदेशको चाहिँ विदेशको यात्राभन्दा पनि गाउँकै अब गाउँमै बसेर आफ्नो चाहिँ परिवारसँग बसेर पनि यतिको दुःख गरेर पनि अब सँगै बसेर परिवारसँगै बसेर यतिको चाहिँ अब दुःख गरेर पैसा 2-4 पैसा आउनु भनेको त राम्रो कुरा हो हजुर धेरै खुसी लागिरहेको छ अनि हजुर विदेशको कुरा उठाउनु भयो हजुरले अनि विदेश तपाईँ जानुभयो विदेश अब बसियो 6-7 वर्ष कुन कुन राष्ट्रमा पुग्नुभयो हजुर मलेसिया कतार अनि विदेश गएर के फिल गर्नुभयो र कति पैसा चाहिँ पैसा रकम चाहिँ हजुरले भित्राउनु भयो ल्याउनु भयो विदेशको पैसा पनि त्यस्तै हो विदेशको पैसा अब रकम भित्राएर के गर्ने अब आफ्नै परिवारलाई पाल्ने ठिकै हुन्छ हजुर र यहाँ चाहिँ परिवारसँगै बसेर चाहिँ अब रमाइलो अब दुःख गरेको चाहिँ गर्दाखेरि हजुर दुःख भएको जस्तो फिल लाग्दैन हजुर त ठिकै छ परिवारसँग अब बाबाआमाको सेवा पनि गर्नु पाउने गुड र सबैको सेवा गर्नु पाउने र परिवारसँगै बस्नु पाउँदाखेरि दुःखको खासै फिल भएको छैन हजुर धन्यवाद धन्यवाद बलबहादुर गुरुङज्यू उहाँ हुनुहुन्छ हाम्रो कृषि कुमलुङ कृषि नर्सरी फर्मका सदस्य बलबहादुर गुरुङज्यू म उहाँबाट बिदा हुन चाहे र मेरो अगाडि हाम्रै समूहका सहसचिव गणेश गुरुङज्यू उहाँ चाहिँ बेर्न भर्खरै मात्र बेर्न चाहिँ
फिल्डमा ट्र्याक्टर आउने गाडीको बाटोमा पुऱ्याएर उहाँ आइपुग्नु भएको छ। बेसकिनी थाकेर पसिनै पसिना भएको छ। नमस्कार गणेशजी। नमस्कार हजुर। आरामै हुनुहुन्छ? एकदम आरामै छ। यहाँलाई चाहिँ म केही कुराहरू चाहिँ यहाँ हजुर सामु चाहिँ राख्न चाहेँ। आज निरन्तर तिन दिन भएन हजुर बेर्न बोकेको। आज यो बेर्न बेचिराख्दाखेरि हजुरको यो तिन चार वर्षको मेहनत पश्चात यो बेर्न बेचिराख्दाखेरि हजुरलाई कस्तो किसिमको महसुस भइरहेको छ? खुसीको त वर्णन गर्न सक्दिनँ, एकदम गाल फिल भइरहेको छ। गुड, मेहनतको फल आएको जस्तो महसुस भएको छ। धेरै राम्रो। अनि भनेपछि हजुर पनि मैले सुनेको थिएँ धेरै देश विदेश घुमेर आउनुभयो, देश विदेश र अहिले आफ्नो देशमै बसेर निरन्तर यो कृषि खेतीमा अलैँची र कफी खेतीमा लागिराख्दाखेरि हजुरलाई कतिको चाहिँ विदेश र देशको यो बीचको यो हजुरको यो फिल चाहिँ कस्तो किसिमको चाहिँ हजुरले चाहिँ महसुस गर्नुभएको छ र कस्तो चाहिँ विदेशमा बसेर चाहिँ कस्तो किसिमको प्रतिफल पाउनुभएको छ र अहिले यो तिन वर्षको अन्तरालमा हामीले यो तपाईँ हाम्रो यो मेहनतको बावजुद आज अलैँची बेर्न बेचिरहेको कस्तो किसिमको फिल भइरहेको? अब विदेश भनेको त अब अर्काको देशमा अर्काको गुलामी गरेर काम गर्नुपर्ने हुन्छ। हजुर, आफ्नो देशमा भने आफ्नो खुसीमा आफ्नो इज्जतमा आफैले काम गर्ने आफ्नो खुसीले कसैको दबाबमा होइन, विदेशको जस्तो अब साहुहरूको अब मालिकहरूको दबाबमा त्यस्तो काम गर्नु पर्दैन, यहाँ आफैले मनले चाहेको धेरै नै खुसी भइरहेको छ। त्यो विदेश र नेपालमा धेरै फरक नै छ, आफ्नो भूमिमा आफ्नो माटोमा उब्जाउ गर्ने र विदेशमा मरुभूमिमा काम गर्नु धेरै भिन्नता। निश्चित रूपमा उहाँले भन्नुभयो जस्तै यहाँले देखिराख्नु भएको छ यो चाहिँ धानखेत विगत 10-15 वर्ष अगाडि यो यहाँ धान उब्जनी हुन्थ्यो, यो खेत पनि हाम्रो गणेशजीकै हुनुहुन्छ, यो खेत बाँझो भएको 10 वर्ष भइसकेको थियो। यहाँले देख्नुभएको छ अलिकति माथि यस्तै झाडी थियो हामीले फाट्ने क्रममा, अहिले यो तिन वर्षपछि हामीले यहाँ अलैँची बेर्न सँगसँगै कफीहरू हामीले प्लान्टिङ गरिरहेका छौँ। साँच्ची नै हामीले गरे के नहुने रहेछ हाम्रो भूमिमा हाम्रो माटोमा। हिजो हाम्रो पुर्खाहरूले यही माटोमा धान उब्जाएर पोखरा नारायणघाट बेचेर नुनसँग साट्ने अनि सुनसँग साट्ने यही खेत आज आएर हामीले अलिकति देशलाई अलिकति केही टेवा पुग्छ कि भन्ने हिसाबले हामीले चाहिँ एउटा अलैँची खेतीतिर हामीले केही फड्काहरू मार्ने जमर्को गरेको यो क्रममा आज हाम्रो बिचमा यो हामीले अन्नपूर्ण एक्याप सँगसँगै हरियो वन नेपालको संस्थासँग कुमलुङ कृषि नर्सरी फर्मले 2,00,000 बेर्नको एउटा कन्ट्र्याक्ट सम्झौताको क्रममा उक्त सम्झौतालाई चाहिँ मध्यनजर राखेर हामीले यो बेर्न निरन्तर तिन दिन भएको छ हामीले उकाउने क्रम छ। साँच्चै नै आफ्नो भूमिमा नहुने केही पनि रहेन रहेछ भन्ने किसिमको एउटा सानो हामीले एउटा कोसिस मात्र गरेको छौँ यहाँहरूले देखिसक्नु भएको छ। र साथीहरू म पनि यो बेर्न उकाउने व्यस्तता र बेर्न बोक्ने व्यस्तताले गर्दाखेरि म यहाँ सामुबाट बिदा हुन चाहन्छु र नमस्कार अभिवादन जय किसान भन्दै म पनि बिदा हुन चाहन्छु। जय किसान।